OSR Digital, entertaining the nation. Colgate Max Fresh presents Juthe. Title sponsor Colgate Max Fresh. Nindra bhagao, taazgi jagao. Powered by 10 guna badi aloe vera ko hair chaha. Yo color ma cha hair chaha. Associate sponsor Lamkhutte bagauncha bina dhua failai. ताकि निन्द्रालाई नजर नलागोस्। Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify. मेरो पसीना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ, मरुनु पनि पाप, महस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जातने बंसरे मकूटे हो मा झूठे झूठे बाबू झूठे ए झूठे उठ अच्छा ये होली तो बाहर बटुआ भाईले देखो कहाँ आयो ये होली तो थे ना तो संग तेरी बड़ा तो आ रहा था कहाँ आयो बाहर दिया ना ओ अच्छा मैं होता कोई नहीं हमारे क्या बात चलिए ना सर सर बाबू ये हजुर आरु उठ्नु भयो हैन तपाईले के गर्नु भयो के यस्तो जाडोमा आफूले ओडेको चाहिँ त्यो मण्डी लगेर जुठेलाई ओडाइदिनु भएछ हेर गुन्द्रीमा मात्रै सुतेर यस्तो जाडोमा केही छैन आमा अब म जस्तो हट्टाकट्टा मान्छे चाहिँ ओड्नी हजुरहरु चाहिँ नओडी सुतेको कसरी हेर्न सक्छु फेरि हिजो तपाईहरुले भित्र गरेको कुरा मैले सुनिराथे नि आमा अब यसमा ओड्निन्छ त यता सुताइज तिमी सुतौ ते म यता सुतौला पर्दैन भनेको त यहाँ सुत्नाइछ नि यहाँ उड्नी छ थपक्क लाग्यो सुत्नाइछ अघिनु छ त म यही गुटी हाल्छु नि उड्न त पर्दैन तिमी एउटा बुढी मान्छे हो त्यही भएर हजुरहरु निदाएपछि त्यसरी भित्र गएर मैले ओडेको उनी उहाँलाई ओडाइदिएको आमा बिचरा हजुरहरुलाई नसोधी भित्र पसे गल्ती भए क्षमा पाऊ आमा हैन बाबु हैन केही छैन बरु हिजो केही कुरा गर्न नि पाइएन कति कामले आउनु भएको थियो कुन्नी खासमा म चाहिँ विदेशी संस्थामा काम गर्छु आमा यो गाउँको महिलाहरुको अवस्था कस्तो छ भनेर तथ्याङ्क संकलन गर्न आको हजुर अब केही समय यही गाउँमा बस्छु त्यो त धेरै राम्रो नि बाबु ठीक छ नि राम्रो बाबु पनि उठेर यसो मुख सुख धुनुस् म बाबुलाई चिया पकाएर खुवाउँछु त चाहिँ पानी लिन जा जुठे हुन्छ म पनि जान्छु नि आमा मासँग पर्दैन बाबु के काम पनि गर्नु छ म पनि जान्छु ए जुठे गइहाल्छ नि पर्दैन बाबु यतितिर हैन हामी जान्छौं सर्नी जानुहुन्छ ल ल गाग्री ल्याऊ साची के जुन गिरन आयो आज त मले पानी लिन आइरहेको छु त खोइ अहिले आउँछु दिदी छुट्टीसँग आउने कुरा छ मैले पनि आज देख्दैछु बर्मा त ठुलो भरि गाडी भरिदै छ दारुण सानो है अनि जुटी बाबु उहाँलाई त चिन्न सकिएन त उहाँ चाहिँ सर हो नेपालबाट आउनु भएको एउटा के संस्थामा काम गर्नु हुँदो रहेछ अनि गाउँमा के भएर आउनु हिजो राति हाम्रै भन्नुभयो मसँग पानी भरे के दिदी घरमा पनि धेरै काम छ हुन्छ जान ल बिस्तारै भरेर आउनु ल आउनु नानी पानी भरियो भरे त भरे पुराबडी सानो हैन अब पराल मात्र खान दिया भएर हो कि अब दूध घटाघटाइ छ अब हिउँमा के गर्ने अलिअलि भात हाले खास ल के खा अलिकति दिन्छस् कि ल पाले मात्र दिएर भएन ल ल खाता बन हेरे हेरे एक गाडी पानी ल्याउनले कत्रो बेर लाग्यो तैले हैन धारामा गयो पानी थापेर सिधै घरमै आइरहेछ त हौ काई पनि नभुली गर्न नाइ चाहिँ यो चिया खान मन लाग्यो एक कप चिया बना न भने यो हिजो बेलकाको यो स्त्रीको यतिकै रहेछ यो जुटे भाइ हजुर तिमीले मलाई एउटा सहयोग गर्नु पर्यो कस्तो सहयोग होला भन्नु न के छ त्यो अघि पन्ध्रमा पानी थाप्ने सानी सानी नानी थिइन् नि उनको नाम के हो जुनकिरी ए जुनकिरी साँच्चै तिमीले कति पढ्या छिन् कति पढ्या हो 8-9 क्लास नै पढ्या जस्तो लाग्छ ए 8-9 कक्षा हजुर उसो भए भाइले बोलाइदिनु पर्यो उसलाई सानो सहयोग लिनु छ सहयोग चाहिएको हुन्छ म बोलाइदिहाल्छु ल अहिले दही मास्ने बेलामा मरी मासिरहेको छु अहिले फेरि बिलाउनी खाने बेलामा दायाँ बायाँ होला है बा अहिले भन्दा छु खालास नै हो खालास कस्तो कहिले खाना पास्ता गरेर गराउँछ उता गाली गएको खाने बेलामा जहिले अनेक थरीको बहाना बनाएर बस्छ अनि दूध घिउ बिलाउने खाना बेलामा चाहिँ अहिले त प्याङकुलीलाई धेरै ठुलो कुरा नगर है अहिले फेरि अनि मैले अस्ति गएको ठुलो दशैंमा मैले कत्रो भारी घाँस काटेको थिए बिर्सिस अ दशैंको लागि पालेको घाँस काटेर तेरो अहिलेसम्म त्यत्रो फुर्ती हे तेरीका कति कुकुर र बिरालो जस्तो झगडा गर्छौ तिम्रो दाजुभाइ अनि दशै काटेको भुल्नी अनि अहिले आएर तैले घाँस काट्छस् भन्दा हरि नकरा के नकरा कुरकुरु मत म त रिस त घुम्छ के मेरो दिमाग अहिले घिउ लाग्दैन बिग्रिन्छ कुरकुरु मत भन्यो इलामनी मेरो भागमा हो तँलाई त दिला आपन तँलाई मने झुठा त छ जात एक फेर जात आए भाई भनेर नबहन दुरुक्क उठेर जान सब दिन आयो फेरि हे भगवान एलाई जुठेले एकछिन अल्मलाए हुन्थ्यो एकछिन के कस्तो सर हो र फेरि पच्चा नेपालबाट आउनु भा सर हो के हाम्रो घरमा बस्नु भा अनि बिहान उहाँ धारा जाँदाखेरि चुनेला देख्नु भएको थियो अनि जुनेलाई बोलाइदिनु पर्यो एउटा सहयोग चाहिन्छ भन्नु भा म जानु भने कराउँछ नि पनि भन्दिनु पर्यो है ल्याइदे बोला म गए दाइ म एकछिन जिमरबाको गराउँछ है जिमलबा जिमलबा अ नमस्ते जुने का छे ए जुने बुरी ऊपर हम पड़ रहा तो लग सा घर है ना तो पारी लोग हम रहा सुती रहूँगा लाये बनाता के तैले स्कुलै टप गर्ने विचार छ के हो तेरो घरो टप पढाइ मात्रै हो दिमागमा केही घुस्दैन अब यो दिमागमा घुस्ने नघुस्ने कुरा छोड दे के तँलाई एउटा निम्तो आछ कसको निम्तो हो फेरि अघि तँलाई पदरामा जुटेसँग कु मान्छेले भेटा थियो रे त हो त्यही मान्छेलाई सहयोगको लागि तँ गइदिन पर्यो रे के जुटेको घरमा के सहयोग चाहिएछ त फेरि अनि फेरि जुटेकोमा जान कहाँ दिन्छन् त यतिकै बुरु त नि हैन तेरमा जाने भनेर उता जानु पर्छ ल ल ओहो तिम्रो हल गर्न नादे जस्तो कहाँ जान लाग्यो ए मना घरमा जान लाग्यो के आमा ल ल छिटो गएर आइज नानी अनि जुठे भाइ खै त ती बहिनी त आएन नि त आउँदै होलिन् मैले बोलाएको थिएँ जुठु किन बोला हामीलाई सर सर नमस्ते बहिनी अनि के कति कामले बोलाउनु भएको थियो कुनै म चाहिँ एउटा विदेशी संस्थामा काम गर्छु त्यो संस्थाले गाउँका महिलाहरूको अवस्था कस्तो छ भनेर तथ्याङ्क संकलन गर्छ हो त्यसको लागि म यो गाउँमा बसुन्जेल बहिनीहरूले सहयोग गरिदिनु पर्यो हाम्रो त घरमा सोध्नु पर्छ फेरि हे तेरिका बहिनी त्यति सानो कामको लागि पनि घरमा सुन्नु पर्छ र भने आमै परिहाल्छ नि नत्र घरमा बाले मार्छन् सोधेर आउन है हुन्छ हुन्छ सोधेर आउनु न त सरलाई अब के भयो हुन्छ गयौँ है जुठो ल निमागन उनीहरु सोधेर आएर हजुरलाई सहाय गर्छ ए भइहाल्छ नि ह विदेशी संस्थाबाट आएको मान्छेलाई सहयोग गर्नु पर्यो रे आउवा कुन संस्था रहेछ त्यो नेपालबाट आए मान्छेहरू त सबै मकै आउनु पर्ने हो पञ्चायतमा पनि थाहा छैन भन्छन् के हो यसो त्यही त जिम्मा साहब म पनि तीन छक्कै परिरहेको छु भने कसरी त्यो जुठेका आमाहरू पुगेछ गोठे हजुर त्यो नेपालबाट आए मान्छे त्यो पाँची जुठे कहाँ बसेर छ त्यसलाई जिमवाल साहबले बोलाछ भनेर बोलाएर जात ल म त नेपालबाट आएको मान्छे हो नि त उठाइ दिदैन के बोलाइहाल्छु तिम्रो छोरोको फेरि के भन्नु महाराज छ कि छैन फेरि यो अ जुठे अ जुठे अ जुठे अनि तेरो घर नेपालबाट आएको खै को आहा रे नि लिएर भए जानु पर्यो के जिम्मल साहबले बोलाउनु भा किन जाने भन्नु भा ए सर नमस्कार मेरो साथी म यसको साथी हो वा जिम्मल साहबले भन्नु भएको एकखेर जिम्मल कहाँ जाने अरे के जिम्मल साहबले बोलाका छन् को जिम्मल साहब हो र जिम्मल साहबले नचिन्ने भन्ने हुन्छ कि क्या हो जिम्मल साहब भनेको यो गाउँभरिको ठुलो मान्छे हो के जानै पर्ने हो र गएन भने त अनि बन्दुक हान्छन् अनि जानु नि त फेरि जिम्मल साहबले बोलाउनु भएको छ जानु जानै पर्ने हो र नत्र त बन्दुक पड्काउँछन् के जाम त्यसो भए तिमी पनि हैन नि त यसलाई लानु पर्दैन यसलाई बोलाकै हैन जिम्मल बोला हजुर गएर आउँछ हैन जाऊ न हैन सर हामी जाम न आम्नु पछि पछि आम्नु है किन बोलाउँछु म साफे टाढै हो र भाइ कहाँ टाढा हुनु यही नजिकै हो क्या धेरै टाढा होइन आम्नु आम्नु ठ्याक्कै घर आइपुगो यही हो घर जिम्मल छ नमस्कार जिम्मल सर नमस्ते तपाईँलाई हाम्रो गाउँमा स्वागत छ धन्यवाद हजुर नानीहरूले बाबुको कुरा गर्दै थिए खासमा बाबु के कामले आएको हो र संस्थाको नाम चाहिँ के हो खासमा म चाहिँ जिम्मल साहब विदेशी संस्थामा काम गर्छु हाम्रो संस्थाले चाहिँ गाउँका महिलाहरूको अवस्था के छ कस्तो छ भनेर तथ्याङ्क सङ्कलन गर्छ अनि उत्थान पनि गर्छ हो त्यही कामको लागि यो गाउँमा आएको विदेशी संस्था रहेछ भनेपछि हाम्रो छोरीहरूले बाबुलाई सहयोग गर्नु पर्यो हजुर जिम्मल साहब काम त तपाईको राम्रै जस्तो लाग्यो अब हाम्रो सहयोग हुन्छ अनि तपाई त्यहाँ जुठेका किन बस्नुभयो यतै बस्या भए पनि हुन्थ्यो होइन जिम्मल सर अहिले चाहिँ त्यही जुठेकोमा बस्या छु बरु नजिकै रहेछ फेरि पछि आउँला नि थोरै काम छ त्यो तथ्याङ्क सङ्कलन गर्नु छ त्यसैले अहिले चाहिँ म लाग्छु हजुर ल ल ल म पुराइदिन जानु पर्छ कि पर्दैन पर्दैन ल अहिले आको बाटबाटै जानु है ल ठ्याक्कै पुगिन्छ जिम्मल साहब एउटा कुरो भन्नु म भोलि एकदम धेरै पढेर यस्तै मान्छे बनाऊँ कि जस्तो लाग्छ क्या भन्छ तेरो पढाइ हेरेर पनि बनिहाल्ला जस्तो छ त्यही त यस्तो मान्छेलाई नहेप्नु तपाईँहरूले भोलि साँच्चै पढेर देखायो भने त तिमीहरू नि हाँसेको हाँसै तपाईँहरू नि पढ्ला तिम्रो भर त पढ भने नि तँलाई को नौलो मान्छे रहेछ आहा जुहानी हामीलाई के हुने होला यति राम्रो विदेशी संस्थामा काम गर्ने यत्रो पैसा कमाउने मान्छे त्यो जाबो जुठे कहाँ गएर किन बसिया होला अस्ति बेलुका पाहुना आएका छन् भात खुवाउनु पर्यो चामल ल्याउनु सिगर काका भन्न आएको थियो त्यही मान्छे पो त्यही त मैले बल्ल बल्ल कुरो बुझ्दैछु अलिअलि ल है म त अब आफ्नै काममा व्यस्त हुनु पर्यो नि फेरि मैले त्यस्तै त्यस्तै ठुल्ठुलो मान्छे बन्छु कि जस्तो लाग्छ ए हजुर त्यो चिन्दै नचिनेको मान्छेसँग हामीले हुर्केकी बढेको छोरी त्यसलाई यो सिक्न जा त्यो गर भनेर बरु छरछिमेकमा लाज हुँदैन केही भयो भने त कुरै बुझ्दिनस् क्या एक त त्यो विदेशी संस्था त्यसमाथि त्यो पढे लेखेको केटो हेर्दा त्योसँग दिन प्रतिदिन हिमछिम बढ्दै गयो भने जुठेलाई त्यसले छोडिदिइहाल्छ हाम्रो छोरीको जिन्दगी बनेन भन्छ म त बुझ्दै नबुझेको दुःख त साह्रै देखेछु नि हाम्रो छोरीले पनि त्यही त भने अनि हिँड्न मिलाउनु पर्छ आज तो अहिलेसम्म गएको छैन त्यहाँ? अब जान लाग्यो बुवा, तर फेरि मर्नेको चाहिँ फुर्सद छ कि छैन? के मर्नेको कुरा गरेर आ भनेको? सहरबाट त्यस्तो पढे लेखेको मान्छे आछ, सिक्ने जान्ने कुरामा त आफू पो अगाडि बढ्नु पर्छ त। उलाई सहयोग गर, केही सिकिन्छ त आफू मात्र जा, हैन? हो नि। ओ त नि है। हुन्छ नि त बुवा, म एक्लै गएँ। जा जा जा। यो सरसँग भेट्न पाउँछु भन्दा पनि आफू त जुटेसँग भेट्न पाउँछु के रे। जिमल साहबले जुन क्रिम यहाँलाई पठाइदिनु हुन्छ रे? पठाइदिनु हुन्छ। अब म पनि सरको झोला बोकेर सँगसँगै जानियो अनि जिनेसँगै हाल्न किन्न पाइन्छ। कतिखेर चाहिँ आउँछिन् त? ए जुनगिरी बहिनी आइपुग्यो? अँ सर, जाऊ अब। अनि जुठोले सरको झोला बोक्दिने होला नि? झोलै बोकिँदा होला नि। अब कापी कलम बोक्नलाई लेखपढ छैन हैन? म गएँ। अब यति झोला बोक्नलाई किन जानु पर्यो जुठे भाइ? मै बोकिहाल्छु नि। हैन अब हजुर सर जस्तो मान्छे किन झोला बोक्ने, जुठोले बोक्दिहाल्छ। बोक्थिन सर। हैन पर्दैन जुठे भाइ, तिमी यहीँ बस, हामी चाहिँ जान्छौँ। जाऊ बहिनी। गए गए त उनीहरू, अब के हेरेर बसिरहे? जा आराममा गएर काम गर। यस्तो मजाले जुनेसँग भेट्न पाएन, त्यो सरले फेरि तिमी आउनु पर्दैन भनेर जुनेलाई मात्रै लिएर गयो। हुन त फेरि जुनेले तराबाट आयो भनेर कहाँ छ, म त्यहाँ टाढा सुत्दै जाने हो। जुठेलाई आऊ त भनेको थिएँ, आउँछ कि आउँदैन। ओहो केही त भएन नि। अलि बिस्तारै हिँड्नुपर्छ नि। झुकेर हो सर। आजको हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ दलित महिला अनि पिछडिएको वर्गको तथ्याङ्क सङ्कलन गर्नुपर्छ। कहाँ कहाँ हुनुहुन्छ त्यहीँ लिएर जानुहोस् है। साँच्ची दिदीको उमेर कति गयो? 27 पुगेर 28 लागे। ए लिङ्ग महिला, अर्को चाउरे परिवार। मेरो चाहिँ 2 विषय र 2। ए बयालीस हजुर अनि सर यो खास नाम टिपेर हजुरले के गर्न खोज्नु भएको यो नाम टिपेर चाहिँ हामी विदेशमा पठाउँछौं त्यसपछि विदेशी संस्थाहरूले हजुरहरूलाई रोजगार दिन शिक्षा स्वास्थ्यको लागि विभिन्न कार्यक्रमहरू ल्याउँछन् ए ल काका हाम्रो चाहिँ त्यहाँ तल्ला घरे बुधे दाइको पनि जानु छ अहिले चाहिँ हामी लाग्यौं जाऊ सर हुन्छ हस् त दिदी ल न पहिला पहिला पनि हाम्रो यसरी नाम टिपेर लया थिए खै त्यस्तो केही सहयोग त आएन यसचोटा आउँछ कि त बिस्तारै आउने सर ए भइहाल्छ नि केही छैन साच्चै तिमीलाई एउटा कुरा भनौ भन्नु न सर फेरि रिसाउन पाइदैन नि रिसाउँदिन किन रिसाउनु र भन्नु न तर तिमी त कति राम्री है त्यस्तो त होइन होला सर हैन नि तिमी सारै राम्री छौ यति राम्री मान्छेसँग जिन्दगीभरि हिँड्न पाए त कति रमाइलो हुन्थ्यो होला सर पनि कति राम्री के तिमी त सर यस्तो छोको मन पर्दैन है मलाई यति का नरिसाउ न राम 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 यसले जुनीलाई छोएर चलेको पक त राडीका छोरालाई पक काइनुवाको बेइमान मेरै घरमा बसेर मेरै मान्छेलाई पासा लाउँदो रहेछ पक तँलाई मैले के गर्छु मलाई मात्रै थाहा छ चिसो लागेर आज के भो भने त्यही भएर त सेकिदिएको त आगोले छोरी आज सरसँग कहाँ कहाँ गयौ त धेरैतिर गयो आमा पहिला त त्यहाँ चाउरी दाइकोमा गयो त्यसपछि त्यहाँ तल्ला घरे के अरे बुधे दाइकोमा गयो त्यसपछि सीता दिदीकोमा पनि गयो धेरैतिर गयो छोरी भोलि पनि सहयोग गर्न जानु है हस् भइहाल्छ नि कस्तो टक्क के बोल्नु चिसो लाग्यो होला नि त चिसो लागे पनि हजुर हुक्का खान छोड्ने हैन त्यही त बुवा के अस्तिदेखि भनेको त्यहाँसी सरले स्कुलमा नि पढाउँदै हुनुहुन्थ्यो धेर हुक्का खायो भने छातीमा असर गर्छ अरे कहिले मान्नुहुन्न भनेको छ त हामीलाई दुःख दिन छोड्दै र त म पनि हुक्का छोड्नुला कहिले के गर्दै आछ छोड्छु भन्दैन त के सर कता पुग्नु भयो त नि गामतिर यसो यो तल्ला गाउँका दुई चार घरको नाम लेखियो ती नानीले राम्रै सहयोग गरे अ गरिन् के बाहिर आगो बाले आउला भित्र आउन बालेर तापेर भइहाल्थ्यो नि भित्र भन्दा बाहिर हेर न आनन्द हेर कस्तो आनन्द आइरहेको छ आनन्द चिसो स्याट चलिरहेछ त्यही चिसो चल्यो भने त अनि आगो बालेर हैन ठीक छ नि हैन छ एकदम ठीक छ तातो भइरहेछ है हजुर त फेरि सहरमा बसे मान्छे गाउँ कस्तो लाग्यो नि गाउँ एकदम ठीक छ काम सहरमा भए पनि गाउँ एकदम राम्रो लाग्छ No, no, ni. It's just it. What are we more than that, huh? Here, huh? Sure. No, I'm kidding. आकाश धरती एक जून तारा एक किन हो खै तनेक करी मैले छुटेको आशुले छुटेको म बन्छ रे म कुटे हो म जुठे जुठे। कोलगेट मैक्स फ्रेश प्रेजेंट्स जुठे। टाइटल स्पोन्सर कोलगेट मैक्स फ्रेश, निंद्रा भगाओ ताजगी जगाओ। पावर्ड बाई 10 गुना बढी एलोवेरा को हेयर चाह, यो कलर मा छ हेयर चाह। एसोसिएट स्पोन्सर लामखुट्टे भगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस्। एक्सक्लुसिभली मार्केटेड बाई एस मीडिया एन्ड मार्केटिङ प्राइभेट लिमिटेड, लजिकली इन्टिग्रेटेड टु डाइभर्सिफाई।